दिक्तेल रुपाकोट मजुवागढी नगरपालिकाले नगरवासीहरूलाई आत्मनिर्भर बनाउनको लागि कृषिका विभिन्न किसिमका कार्यक्रमहरू अगाडि सारेको छ। यो नगरपालिकालाई सिङ्गो नगरपालिकालाई अर्ग्यानिक नगरपालिका बनाउने गरी हामीले कम्पोस्ट प्लान्ट निर्माण गरेर अगाडि बढेका छौँ। त्यसै गरी कृषिका विभिन्न पकेट कार्यक्रमहरू विभिन्न चाहिँ फर्महरू लगायतका कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ। म सम्पूर्ण वित्त रूपाकोट मजुवागढी नगरपालिकाका आदरणीय युवा जनशक्ति जसले वैदेशिक रोजगारमा जान तयारीमा हुनुहुन्छ म यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, तपाईँहरू सकेसम्म यही नगरपालिकामा बस्नुहोस्। हामी तपाईँहरूलाई थुप्रै अवसरहरू सृजना गर्छौँ। कृषिका माध्यमबाट हामी रोजगारी सृजना गराउने हाम्रा विभिन्न किसिमका कार्यक्रमहरू छन्। ती कार्यक्रमहरूमा तपाईँहरूलाई हामी जोड्न चाहन्छौँ। हामी हमेसा तपाईँहरूसँगै छौँ, तपाईँहरूको साथमा छौँ र नगरपालिकामा विभिन्न किसिमका अवसरहरू सृजना हुनेछन्। ती अवसरहरू प्राप्त गर्न तपाईँहरू हामीसँग आउनुहोस्, हामीसँग सहकार्य गरौँ, व्यावसायिक योजना बनाएर आउनुहोस्। त्यसमा हामी सहयोग गर्न तयार छौँ। तपाईँहरू आत्मविश्वासका साथ नगरपालिकामै बसेर आफ्नो व्यवसाय गर्ने वातावरण हामी सृजना गराउन चाहन्छौँ। क्षेत्रहरूको स्थापना गर्ने, फर्महरू स्थापना गर्ने, कृषकहरूलाई अनुदानका व्यवस्थाहरू गर्ने, वैदेशिक रोजगारबाट फर्किएका दाजुभाइ दिदीबहिनीहरूलाई कृषिमा जोड्ने र उहाँहरूलाई विभिन्न किसिमका अनुदानहरू उपलब्ध गराउने, सबै क्षेत्र जात जाति वर्ग सबैलाई समेटेर हामीले चाहिँ कृषिका माध्यमबाट यो नगरपालिकालाई समृद्ध नगरपालिका बनाउने हाम्रो उद्देश्य छ। त्यो उद्देश्य अनुरूप हामीले चाहिँ थुप्रै किसिमका कार्यक्रमहरू अगाडि सारेका छौँ र ती कार्यक्रमहरूबाट धेरैभन्दा धेरै दाजुभाइ दिदीबहिनीहरू लाभान्वित हुनुभएको अवस्था छ। त्यसपछि हामीले विभिन्न किसिमका पशुका फर्महरू हामीले निर्माण गरेका छौँ। बाख्रा फर्म हामीले बाख्राको चाहिँ पकेट क्षेत्र बनाएका छौँ, बङ्गुरको पकेट क्षेत्र, त्यसै गरी चाहिँ विभिन्न फलफुल मसला बालीको पकेट क्षेत्र हामीले निर्धारण गरेका छौँ। बाँझो जमिन राख्न नपाइने नीतिलाई कार्यान्वयन गर्ने र बाँझो जमिनमा खेती गरे बापत हामीले चाहिँ प्रोत्साहन अनुदान दिने, कृषकहरूलाई प्रोत्साहन अनुदान दिने कार्यक्रम अगाडि सारेका छौँ। यी र यस्तै थुप्रै किसिमका कृषिका कार्यक्रमहरू हामीले अगाडि सारेका छौँ र यो नगरपालिकाको समग्र विकास निर्माणको सन्दर्भमा कुरा गर्दाखेरि हामीले देशकै पहिलो आवधिक योजना बनाएको नगरपालिका हो। यो 753 पालिकाहरूमध्ये पहिलो चाहिँ आवधिक योजना बनाएको नगरपालिका जसले विकासका क्षेत्रहरूलाई 9 चाहिँ प्राथमिकताहरू तोकेर 9 क्षेत्रहरूमा चाहिँ केन्द्रीकृत भएर हामीले चाहिँ हाम्रा विकास निर्माणका कामहरू अगाडि बढाएका छौँ। पूर्वाधारको क्षेत्रमा, आर्थिक विकासको क्षेत्रमा, सामाजिक विकासको क्षेत्रमा, त्यसै गरी स्वास्थ्य शिक्षा सबै क्षेत्रमा हामीले उत्तिकै प्राथमिकता राखेर हामीले हाम्रा विकास निर्माणका कामहरू अगाडि बढाएका छौँ। यो नगरपालिकालाई पर्यटकीय हिसाबले गन्तव्य स्थल बनाउने उद्देश्यले हामीले 11 पर्यटकीय गन्तव्य स्थलहरू बनाएका छौँ, जसको हामी निर्माणका क्रममा छौँ। कतिपय कामहरू निर्माणका चरणमा छन् भने कतिपय हामीले चाहिँ हाम्रा पूर्वाधारका कामहरू सम्पन्न भएर चाहिँ पर्यटकहरू आउने जाने कामहरू सुरुवात भएको छ। विश्वकै सबभन्दा अग्लो एलम्बरको प्रतिमा सहितको पार हामी निर्माणको क्रममा छौँ। त्यो चाहिँ हाम्रो 100 फिटभन्दा अग्लो एलम्बरको प्रतिमा हामी निर्माण गर्दैछौँ। यसै गरी शिक्षाको क्षेत्रमा हामीले सबै विद्यालयहरूमा कार्य सम्पादन करार सम्झौता गरेर शिक्षकहरूलाई शिक्षा क्षेत्रमा लगाएका छौँ। विद्यालयको पूर्वाधारमा पनि हामीले त्यत्तिकै महत्त्वपूर्ण कामहरू गरेका छौँ भने विशेष गरी नगरपालिकाको आफ्नै प्रशासनिक भवन निर्माण गरेर सबै वडा कार्यालयहरू निर्माण गरिसकेका छौँ हामीले र यही चाहिँ आषाढ मसान्तभित्रबाट सबै वडा कार्यालयहरू आफ्नै वडा कार्यालयबाट सेवा प्रवाह गर्ने गरी हामी अगाडि बढेका छौँ। म सम्पूर्ण युवा जनशक्तिलाई के अनुरोध गर्न चाहन्छु भने हामी सकेसम्म यही नगरपालिकामा विशेषतः कृषिका माध्यमबाट विभिन्न रोजगारीहरू सृजना गर्ने उद्देश्य राखेर हामीले कृषिका पकेट कार्यक्रम, कृषिको अर्ग्यानिक अभियान लगायतका थुप्रै अभियानहरू सञ्चालन गरेका छौँ। म सम्पूर्ण युवा जनशक्तिलाई यही नगरपालिकामा बसेर तपाईँहरूलाई हामी कुनै न कुनै किसिमको अवसर सृजना गर्छौँ। तपाईँ आत्मविश्वासका साथ यही नगरपालिकामा बसेर आफ्नो व्यवसाय अगाडि बढाउनुहोस्। हामी छौँ नगरपालिका साथ दिक्त रूपाकोटमा जगडी नगरपालिकाले कुनै न कुनै किसिमको सहयोग चाहिँ गरिने छ। त्यही अनुसार चाहिँ यहाँहरूले चाहिँ आफ्नो योजनाहरू बनाउनुहोस्, हामीसँग सल्लाह परामर्श गर्नुहोस्। हामी तपाईँहरूसँग सधैँ साथमा रहेको कुरा